Hey everyone, welcome back to my YouTube channel. So अहिले चाहिँ हजुरहरुले जुन यो भिडियो देखिरहनु भएको छ, यो भिडियोमा जुन फेस स्टिकर हजुरहरुले देखिरहनु भएको छ, यो चाहिँ अहिले एकदम धेरै नै ट्रेन्डिङमा चलिरहेको छ एन्ड मलाई धेरै जनाले सोध्नु भएको थियो. सो यो कसरी एडिट गर्ने भनेर म हजुरहरुलाई सिकाउँछु. सो फर्स्टमा प्ले स्टोरलाई चाहिँ ओपन गर्नुस्, त्यसपछि सर्चमा गएर चाहिँ हजुरहरुले चाहिँ मिटु भन्ने एप सर्च गर्नुपर्ने हुन्छ. सो हजुरहरुले देख्न सक्नुहुन्छ यो एप हजुरहरुले प्ले स्टोरमा इजिली भेट्नुहुन्छ. त्यसलाई त्यहाँबाट डाउनलोड गरेर ओपन गर्नु होला. ओपन गरिसकेपछि केही एडहरु आउँछ, त्यसलाई हजुरहरुले स्किप गर्न सक्नुहुन्छ. सो स्किप गरिसकेपछि हजुरहरुले त्यहाँनिर भिडियो एडिटिङ देख्नुहुन्छ. भिडियो एडिटिङमा क्लिक गर्नु होला. त्यसपछि हजुरहरुले एउटा भिडियो सेलेक्ट गर्नु होला जुन हजुरहरुलाई चाहिँ जसमा फेस स्टिकर राख्नु छ. सो यसरी चाहिँ भिडियो सेलेक्ट गरिसकेपछि चाहिँ हजुरहरुले कहाँदेखि राख्नु छ कर्सरलाई त्यहाँसम्म हजुरहरुले लग्नु होला अनि त्यही अनुसारले चाहिँ हजुरहरुले स्टिकर सेलेक्ट गर्न सक्नुहुन्छ. सो फर्स्टमा चाहिँ मैले स्टिकरमा क्लिक गर्छु. हजुरले त्यहाँनिर स्टिकर देख्न सक्नुहुन्छ. सो मैले फर्स्टदेखि नै स्टिकर राख्छु अनि धेरै खालको स्टिकरहरु हजुरले देख्नुहुन्छ. बट हजुरहरुलाई चाहिँ स्टिकर खोजेर राख्न चाहिँ त्यति नै गाह्रो हुन्छ बिकज धेरै नै स्टिकरहरु छ यसमा. सो मैले पनि यहाँनिर चाहिँ एउटा स्टिकर राखेर देखाउँछु अनि धेरै स्टिकरहरु छ. सो तल यो स्टिकर हजुरले देख्न सक्नुहुन्छ. मैले यहाँनिर एउटा सेलेक्ट गरे. सेलेक्ट गरिसकेपछि त्यसलाई कहाँनिर राख्ने हो हजुरहरुले यसरी सारेर राख्न सक्नुहुन्छ. सो यसरी मैले यहाँनिर एडजस्ट गर्दैछु स्टिकर. त्यसपछि तल एनिमेसन पनि देख्नुहुन्छ हजुरहरुले. एनिमेसनमा चाहिँ हजुरहरुले इन एन्ड आउट एनिमेसन पनि राख्न सक्नुहुन्छ स्टिकरमा. सो मैले चाहिँ यहाँनिर एनिमेसन राख्दै छु. हजुरलाई सजिलो हुन्छ एनिमेसन राख्नु भयो भने अझ राम्रो देखिन्छ. सो यसरी एनिमेसन राखिसकेपछि चाहिँ फेरि म चाहिँ स्टिकरमा क्लिक गर्छु. त्यसपछि चाहिँ म ब्याक आउँछु. ब्याक आउने बित्तिकै त्यहाँनिर हजुरले एआर स्टिकर देख्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला. स्पेशली यसमा भएको स्टिकरहरु चाहिँ एकदम धेरै नै राम्रो छ एन्ड यो स्टिकरहरु जुन हजुरले सुरुको भिडियोमा देख्नुभयो यो सबै त्यही स्टिकरहरु हो. सो यस्तै गरी हजुरले आफ्नो भिडियोमा स्टिकर राख्दै एनिमेसन राख्दै हजुरले यहाँबाट स्प्लिट गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ. सो मैले चाहिँ यहाँनिर स्टिकरहरु राखेर देखाउँछु. सबै स्टिकरहरु चाहिँ डाउनलोड गरेको छैन. सो मैले जुन डाउनलोड गरेको छु त्यो हजुरले यहाँ देख्न सक्नुहुन्छ. मैले राखेर देखाउँछु. सो मलाई चाहिँ एपमा भएको चाहिँ स्टिकरहरु धेरै नै राम्रो लाग्यो. स्पेशली एआर स्टिकरहरु चाहिँ धेरै राम्रो लाग्यो. सो मैले चाहिँ यसरी सबै भिडियोमा चाहिँ स्टिकर राखेर हजुरलाई देखाउँछु. सो फाइनली हजुरले देख्न सक्नुहुन्छ मैले आफ्नो भिडियोको हिसाबले यहाँनिर सबै स्टिकर राखिसकेको छु. हजुरले यही एपमा सबै स्टिकर भेट्नुहुन्छ. त्यसपछि हजुरलाई चाहिँ कुनै पनि स्टिकर रिप्लेस गर्नु छ भने त्यसमा क्लिक गरेर रिप्लेस गर्न सक्नुहुन्छ. सो मैले चाहिँ यहाँनिर सबै राखिसकेको छु. त्यसपछि चाहिँ माथि राइटको अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गरिसकेपछि भिडियो रिटचिङ देख्नुहुन्छ जसबाट चाहिँ हजुरले मेकअपहरु पनि राख्न सक्नुहुन्छ. यहाँनिर हजुरले मेकअपहरु देख्न सक्नुहुन्छ, लिपस्टिक, त्यसपछि कन्टुर, त्यसपछि ब्लश. हजुरले यहाँबाट मेकअप पनि गर्न सक्नुहुन्छ. यो एप चाहिँ मलाई धेरै नै राम्रो लाग्यो. सो हजुरले यसरी एडिट गर्न सक्नुहुन्छ जसरी मैले यहाँनिर गर्दै छु. सो यो एपको बारेमा अरू पनि भिडियोजहरु चाहिएको छ भने कमेन्ट गर्नु होला. म आउने दिनमा डिटेललीमा यो एपको बारेमा भिडियो हाल्छु. सो यसरी चाहिँ मैले यहाँनिर आफ्नो भिडियो अनुसारले चाहिँ मेकअप गरिसकेको छु. भिडियो रिटचिङ गरिसकेपछि चाहिँ हजुरहरुले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ फाइनली मैले आफ्नो भिडियोमा सबै एडिट गरिसकेको छु. त्यसपछि माथि सेभको अप्सनमा चाहिँ क्लिक गरेर मैले भिडियोलाई सेभ गरे एन्ड फाइनल लुक हजुरले यहाँ देख्न सक्नुहुन्छ. सो यो भिडियो कस्तो लाग्यो एक लाइक गरिदिनु होला. मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला. आउने दिनमा यस्तै खालको भिडियो लिएर आउने छु. तबसम्मको लागि बाइ, टेक केयर, लभ यु अल.